सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सरकार निर्माण कै समयमा हामी राष्ट्रिय जनता पार्टी नेपाल ले यो सरकारलाई हामीले सरकार निर्माणको प्रक्रियामा हामीले समर्थन जनाएका थियौँ र समर्थन गराउन उद्देश्य र लक्ष्य हाम्रो र सरकारका प्रतिनिधित्व गर्ने नेतासँग हाम्रो छलफल भएर, किनकि दुई तिहाईको यो सरकारले मुलुकमा शान्ति, स्थिरता, सुशासन र मधेसले उठाएका आदिवासी जनजाति थारू मुस्लिमले उठाएका मुद्दाहरू, यो संविधानसँग असहमति भएका विषयहरूलाई सम्बोधन गर्ने सवालमा सरकारको प्रतिबद्धता अनुसार हामीले समर्थन यो सरकारलाई गर्यौँ र हामीले एक वर्षसम्म भन्दा बढी सरकारसँग हामी संवादमा रह्यौँ, छलफलमा रह्यौँ, हामीले ज्ञापन पत्र बुझायौँ सरकारलाई। सरकारले बारम्बार हामीलाई आश्वासन दिने काम गरे कि हामी अब केही दिनमा यो संविधान संशोधनको मुद्दालाई टुङ्ग्याउँछौँ, जेलमा भएका व्यक्तिहरूलाई रिहाई हामी गर्छौँ, आन्दोलनमा घाइते भएका उपचारको खर्चको व्यवस्था गर्छौँ, जुठा मुद्दा लागेको मुद्दाहरू फुर्ता गर्छौँ। यी विषयहरूको कारण यही अवस्थामा हामीले सरकारलाई समर्थन गरेका थियौँ र सरकारले लामो समयसम्म हामीसँग संवाद गर्दै थियो, गरिरहन्थ्यौँ। सरकारले हामीलाई विश्वास दिलायो, हामीलाई भरोसा पनि भयो, आशावादी पनि भयौँ कि यो दुई तिहाईको सरकारले नेपाली जनताले ठिक छ एउटा पार्टीलाई दुई तिहाईको सरकार बनाएको अवस्थामा निश्चित रूपमा मुलुकमा भएका राजनीति द्वन्द्वका विषयहरू बिना राजनीति मुद्दा लाई सम्बोधन नगरिकन देशमा कुनै पनि आर्थिक समृद्धि हुन सक्दैन भने, यो आधारतालाई सरकारले पनि महसुस गरे, हामीले पनि महसुस गरेर यो सरकारलाई दिएको समर्थनलाई सरकारले आज राष्ट्रिय जनता पार्टी नेपालले यी मुद्दा र विषयहरूको बारेमा बारम्बार सरकारले हामीले ध्यान आकर्षण गरायौँ, संसदमा हामीले ध्यान आकर्षण गरायौँ, छुट्टै गरेर भेटघाट गरेर हामीले विभिन्न समयमा हामीले समय सरकारसँग हामीले छलफल गर्दै गयौँ। सरकारले सधैँ हामीलाई आश्वासन, झुट्ठा आश्वासन दिने काम गरे, तर पनि यो बिचमा सरकारले केही अनुभूति हुने काम केही गरेन, हाम्रो मागलाई वास्ता गरेन। किनकि हाम्रो माग भनेको, हाम्रो विषय वस्तु भनेको यो देशको राष्ट्रिय सवालसँग जोडिएको हो, यो देशको एकतासँग जोडिएको सवाल हो, यो देशको सार्वभौमतासँग जोडिएको सवाल हो र हामीले त्यति महत्त्वपूर्ण आशा र विश्वास लिएर सरकारले समर्थन गऱ्यौँ कि यो सरकारबाट निश्चित रूपमा अब मुलुकमा जुन द्वन्द्व छ, द्वन्द्वको समाप्ति यो दुई तिहाईको सरकारले गर्छ, किनकि उहाँहरूसँग पार बहुमत छ। विगतमा पनि संविधान संशोधनको विषयमा विगतको होइन संसदमा पनि दर्ता भएका थिए, त्यति बेला पनि एउटा छलफलबाट टुङ्ने स्थिति थियो। हामीले त्यति बेला पनि स्थानीय चुनावमा सहभागीमा तयार भएनौँ, तर सरकारसँग तीन बुन्दे हाम्रो त्यति बेला सम्झौता थियो। त्यो सम्झौतालाई पुरा गर्नको लागि त्यति बेला नेकपा एमाले पार्टीले त्यो संशोधनमा होइन समर्थन गरिदिएको भए, सहयोग गरिदिएको भए मुलुकमा एउटा शान्ति स्थिरता हुन सक्थ्यो। त्यति बेला एमालेको कारणले त्यति बेला त्यो संसदमा दर्ता भएका विषयहरू, संविधान संशोधन लगायत विषयहरू चाहिँ पास हुन सकेन। त्यस कारणले यसपालि हामीलाई विश्वास भयो, आशा भयो कि अब एउटै पार्टीको ठुलो सरकार भनेको छ, दुई तिहाईको सरकार छ, संविधान संशोधनको लागि दुई तिहाईको आवश्यकता पर्दछ। त्यो विश्वासको आधारमा हामीले सरकारलाई समर्थन दियौँ, तर सरकारको यो एक वर्षको रवैयाले, सरकारको यो गतिविधिले के देखिन्छ भने, हामी राष्ट्रिय जनता पार्टी नेपालले दुई महिना भयो सरकारलाई हामीले खबर पठाएका थियौँ संवादको लागि, तर सरकारले संवादहीनता गरे, सरकारले राष्ट्रिय जनता पार्टी नेपाललाई संवादको पनि होइन उचित ठानेन र त्यसपछि बाध्य भएर हामी यो सरकारलाई दिएको समर्थन यी कारणले मुलुकमा होइन सरकारलाई दिएको समर्थनमा विभिन्न क्षेत्रमा होइन सरकार असफल भयो। अशान्तिको क्षेत्रमा यो देशमा होइन यत्रो होइन कमिसन तन्त्रहरू हावी भएको छ, देशमा शान्ति सुरक्षाको स्थिति भएन, विकास निर्माणको भएन, संविधान सभाबाट जुन संविधान घोषणा गर्यो त्यसलाई संशोधनको प्रक्रिया अगाडि बढेन, प्रदेशको संहितालाई दिने अधिकारलाई होइन कानुन रूपमा समय पुगाउन सकेन, प्रदेशमा होइन संहिताको लागि तीन प्रकारको जुन अहिले स्थानीय र प्रदेश र केन्द्र सरकार छ, अहिले पनि के हामीलाई लाग्छ भने प्रदेशलाई अधिकार दिएको छैन, स्थानीय स्वायत्तता जुन स्वर प्राप्त भएको छैन, स्थानीय होइन अहिले जुन अधिकारहरू कमी कमजोरी छ, कर्मचारी पुग्न सकेन, सबै क्षेत्रमा देशको स्थिति लथालिङ्ग छ, देशमा अस्तव्यस्तको स्थिति छ,
देशमा यो अहिलेको जुन अवस्था छ शान्ति सुरक्षाको होइन, एउटा महिला आफ्नो घरबाट निस्किँदाखेरि आफ्नो छोरी या बुहारी साँझमा फर्केर आउँछ कि आउँदैन, त्यस्तो बलात्कारीको स्थितिमा होइन सरकार सबै क्षेत्रमा असफल भएको छ। सबै क्षेत्रमा भएको असफल सरकारलाई हामीले पनि यो सरकारलाई समर्थन दिएका थियौँ र हामीले कति दिनसम्म यो सरकारको होइन काँधमा काँध मिलाएर हिँड्नुपर्ने अवस्था थियो। हामीले बारम्बार होइन क्षेत्रको विकासको निर्माणको बारेमा, मधेसको होइन त्यत्रो डुवानको अवस्थामा हामीले एउटा होइन प्राधिकरण बनाउनको लागि आग्रह गऱ्यौँ। कृषि क्षेत्रमा होइन विकासको लागि हामीले ज्ञापन पत्र हामीले देखेका थियौँ। चुडे क्षेत्रको अहिले जुन दोहन भइरहेको छ, दोहनलाई रोक्नको लागि हामीले चुडे क्षेत्रलाई होइन समग्र रूपमा एउटा विकासको लागि एउटा एजेन्डाको रूपमा हामीले माग गऱ्यौँ र हामीले सरकारले दिएको समर्थन हामीलाई कुनै प्रकारको अनुभूति हुन सकेन। हामीले उठाएका जाँच मागहरू पनि सरकारले समर्थन गरेन। विकास निर्माणमा र स्थानीय स्वतन्त्रताको सवालमा होइन सरकारले कतै पनि कुनै पनि काम गर्न सकेन, नियम कानुन बनाउन सकेन। सभामुख महोदय, नागरिकताको विषयमा हामीले त्यति बेला पनि उठाएको विषय थियो, अहिलेसम्म त्यो नागरिकताको विधेयक अहिले पनि समितिमा थन्किरहेको छ। कहिलेसम्म यो सरकार होइन यो नागरिकताको विधेयकहरू ल्याउने अवस्था गर्छ? यी समग्र अवस्था हामीले दिएको समर्थनको सवालमा सरकारले हाम्रो माग र मुद्दालाई सम्बोधन गर्न स्थिति भयो, संवादहीनता गरे, संवाद गर्न पनि चाहेन हाम्रो समर्थनको। र यो देशमा कुनै प्रकारको द्वन्द्वको स्थिति हुन्छ, यो देशमा कुनै प्रकारको होइन अवस्थाको सृजना हुन्छ भने यसको लागि सरकार जिम्मेवार हुन्छ। त्यस कारणले हामीले सरकारलाई दिएको समर्थन आज औपचारिक रूपमा होइन सभामुखमा मार्फत सरकारलाई जानकारी गराउन चाहन्छौँ कि हामीले यो सरकारलाई दिएको समर्थन हामीले वापस गरेका छौँ यी कारणको कारणले। त्यस कारणले अहिले यो सरकारले अहिले पनि हाम्रा मागहरूको बारेमा हामी चाहन्छौँ कि यो सरकारसँग हामी चाहन्थ्यौँ यो सरकारसँग होइन हाथोमालो गरेर मेलमिलापको नीतिको आधारमा हामीले मधेसको आन्दोलन मागहरू सबै राष्ट्रिय हुने, मुद्दाहरू सबै राष्ट्रिय हुने हाम्रो अस्पष्ट धारणा छ, हाम्रो अस्पष्ट पार्टीको दृष्टिकोण छ। यो संविधानमा भएका उपलब्धिहरू रक्षा गरौँ। यो संहिता मधेसको आन्दोलन ल्याएको छ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। ऐतिहासिक उपलब्धिलाई, समावेशी धनप्रेक्षता, यी सबै विषयहरूलाई जुन संविधानमा लेखिएको छ त्यसमा हाम्रो पनि स्वामित्व छ, हाम्रो पनि बलिदान र सङ्घर्षको बलिदान र सङ्घर्षबाट त्यो उपलब्धिलाई रक्षा गर्नको लागि त्यसमा होइन त्रुटि भएका कुराहरू, असहमति भएका विषयहरू सरकारले गर्न चाहन्छ कि चाहँदैन भने यसको बारेमा होइन सरकारको हामी स्पष्ट धारणा माग्न चाहन्छौँ। के चाहन्छ सरकारले, राजवा पार्टीले के गरोस् देशमा? देशको होइन मुलुकको तेस्रो पार्टी हो, यो सरकारको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख लागेको छ। यो सरकारको बोली र व्यवहारले नेपाली जनताको शिर निहुरिएको छ, हाम्रो हामीलाई दुःख लागेको छ। त्यस कारणले यो सरकारले राष्ट्रिय भारतीय जनता पार्टीको सवालमा सरकारको दृष्टिकोण के हो, हाम्रो माग र मुद्दालाई, हामीले उठाएका जाँच मागहरूलाई सरकारले स्पष्ट भन्नु पऱ्यो यो माग जाँच छ। कुरा हुँदाखेरि सबै तपाईँहरूको मुद्दा जाँच छ, स्वयं सरकारको प्रमुखले प्रधानमन्त्रीजीले होइन संसदमा होइन बोल्नुभएको छ संविधान संशोधन हामी गर्छौँ। किन संविधान संशोधन भएन? किन हामीसँग होइन राजपा पार्टीलाई होइन समर्थन गर्ने अनि हामीसँग होइन किन संवाद भएन? यी यथावत विषयहरूमा हामी चाहन्छौँ सभा महोदय मार्फत सरकारको एउटा दृष्टिकोण आओस्। दोस्रो, अहिले यो देशमा अहिले हामी राष्ट्रिय जनता पार्टी नेपालले बारम्बार उठाउँदै आएका थियौँ, विखण्डन कुनै मुद्दा हुन सक्दैन, कुनै पार्टी हुन सक्दैन, विखण्डनको बारेमा हामी उहिलेदेखि उठाउँदै आएको कुरा हो। यो देशमा अहिले सरकारले जुन प्रकारको अहिले स्वतन्त्र मधेस गठबन्धनको नाउँमा सम्झौता गरेको छ यो सकारात्मक हो, तर त्यसभित्रका के विषयवस्तुहरू छन्, के छ यो देशमा? विखण्डनलाई यो सरकारले मान्यता दिएको हो भने आज देशमा हामी चाहन्छौँ कि विखण्डनको कुनै पनि एजेन्डा बन्नु हुँदैन, कुनै पनि होइन पार्टीलाई मान्यता दिनु हुँदैन। तर सरकारले त्यसलाई कसरी दिएको छ भने यसको बारेमा होइन सरकारको हामी जवाब चाहन्छौँ। दोस्रो, सम्झौता हुनुभन्दा पहिले पछि हामीलाई थाहा छ, हामीले सुन्यौँ बुझ्यौँ कि यो जन्मसङ्ग्रहको बारेमा के छ, जन्मसङ्ग्रहको बारेमा सरकारको आन्तरिक सम्झौता के भएको छ त्यो संसदलाई सरकारले जानकारी गराउनु पर्दछ। जन्मसङ्ग्रह भनेको यो स्वतन्त्र गठबन्धनको नाउँमा, स्वतन्त्र मधेसको नाउँमा आज त्यहाँ उठ्छ भने यो देशमा अन्य ठाउँमा पनि उठ्न सक्छ। पृथकतावादी कुनै पनि आन्दोलनलाई राष्ट्रिय जनता पार्टी नेपालले यसलाई समर्थन गर्ने स्थिति छैन। हामी चाहन्छौँ कि देशको एकता, सार्वभौमता, अखण्डतालाई बचाइराख्नको लागि राष्ट्रिय जनता पार्टी कटिबद्ध छ। हाम्रो मुद्दा भनेको राष्ट्रिय मुद्दा छ, हाम्रो पार्टीको सोच र दृष्टिकोण पनि राष्ट्रियता हो। त्यस कारण यो जन्मसङ्ग्रहको बारेमा र सम्झौता गरेको सवालमा सरकारले होइन स्पष्ट रूपमा यो जानकारी दिनुपर्दछ। मलाई लाग्छ कि जुन प्रकारको अभिव्यक्ति सुनिएको छ, जुन प्रकारको यो चिन्ताको विषय छ, हामीलाई दुःख यसमा नै लागेको छ कि सरकारले यो जन्मसङ्ग्रहको
अहिले गर्दाखेरि सच्चाइ कुरा हो भने यसले मुलुकमा नयाँ द्वन्द्वको स्थिति हुनसक्छ. नयाँ द्वन्द्वमा मुलुकलाई लानको लागि भएको उपलब्धिलाई उपलब्धिलाई पनि होइन संस्था गर्ने ठाउँमा यो फेरि यसलाई कतातिर लान खोजेको यो देशमा नयाँ द्वन्द्वको सृजना सरकारले नगरोस्, त्यस कारणले हाम्रो तर्फबाट यो माग छ. सब महोदय, अन्तिम हाम्रो आज माग भनेको महत्त्वपूर्ण माग भनेको हामी चाहन्छौँ कि देशमा विभिन्न समयमा विभिन्न आन्दोलनकारी तो आदिवासी जनजाति थारू मुस्लिम मधेसी सबै नेताहरूलाई विभिन्न प्रकारको सरकारबाट होइन अभियोग लाग्ने गर्दछ कि होइन यी पार्टीका नेताहरू आफ्नो पहिचान र अधिकारको लागि आवाज उठाउँछ अनि हामीलाई सधैँ विखण्डनको दृष्टिकोणले हेर्ने, मधेसीले उठायो भने विखण्डनको दृष्टिकोणले हेर्ने, जनजातिले उठायो भने जनजातिले होइन यिनीहरू जातिवाद हुन् भनेर भन्ने, सबैलाई विखण्डन हेर्ने, यो स्वाभिमान र समानको रक्षाको लागि यो देशको आदिवासी जनजाति मधेसीहरू मूल देशका आदिवासी हुन्, उहाँ ती समुदायहरूलाई सरकारले हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्दछ. हामी यो देशको होइन सार्वभौम सत्तालाई, देशको अखण्डतालाई बचाउन चाहन्छौँ. त्यस कारणले सरकारले बारम्बार मधेसमा घटना हुँदाखेरि विभिन्न समुदायहरूसँग गएका शान्ति र सम्झौताहरू विभिन्न समयमा गरेका होइन सहमतिहरूलाई हामी आज नयाँ कुरा केही उठाउन चाहिरहेका छैनौँ. हामी चाहन्छौँ कि विभिन्न समयमा मधेसी दलसँग गरेका राजपासँग गरेका सम्झौताहरू विभिन्न दलसँगसँग गरेका सम्झौताहरू यी सबै सम्झौताहरूको आधारमा सरकारले सम्झौता गर्दाखेरि त्यति बेला के भनिन्छ भने सबै तपाईँहरूको माग जात चाहिँ हामी पुरा गर्छौँ. जब पुरा हुने समय हुन्छ, जब त्यो संविधानमा लेख्ने हुन्छ सभामुख महोदय, त्यति बेला ती कुराहरू सबै छोडिन्छ. जस्तो कि विगतमा होइन अन्तरिम संविधानमा हामीले एउटा सहमतिको दस्तावेज थियो तर यो संविधानमा त्यो धप भत्काउने काम भएको छ. आज ती संविधानमा लेखिएको कुराहरू यो संविधानमा लेखिदिएको भए यो देशका होइन मधेसी आदिवासी जनजाति जसको सङ्ख्या देशमा होइन बहुमतको आधारमा छ भन्दाखेरि बहुमतको समुदायहरूले आज पनि पहचान र अधिकारको लागि संविधानबाट वञ्चित भएका छन्. हामी चाहन्छौँ यो संविधान सबैको साझा संविधान बनोस्, यो संविधानमा भएको उपलब्धि रक्षा गर्दै अगाडि बढोस्. यी सबै कामहरू गर्नको लागि सरकारभरि जिम्मेवार हुनुपर्छ. यो ठाउँमा हामीले आफ्नो मनमा आउन सकेको छैन, आज हामीले समर्थन आफ्नो मनले लिएकाहरू छैन. सरकारको गतिविधिको कारणले, सरकारको शून्यताको कारणले, सरकारको गैर जिम्मेवारीको कारणले हामीलाई बाध्य भएर यो अवस्थामा होइन सरकारले उभ्याउने काम गरेको छ. आज हामी चाहन्थ्यौँ कि सरकार यो मुलुकलाई सबैलाई लिएर एउटा ठोस देशको आर्थिक प्रगति दिशातिर अगाडि बढोस्, देशमा होइन शान्ति र स्थिरताको माहौल बनोस्, सुशासन गर्नु. तर सरकारले त चाहेन, सरकारले अस्तित्व र मुलुकलाई धक्लिरहेको छ, द्वन्द्वतिर सरकारले धक्लिरहेको छ. हामीलाई बाध्य भएर सरकारले भनिरहेको छ, हामीलाई यो संसदबाट होइन जाने परिस्थिति निर्माण होइन सरकारले रहन दिन्छ कि दिँदैन भने सरकारले होइन त्यो परिस्थितिको निर्माण नगरोस्. हामी चाहन्छौँ कि संसद यो मार्फतबाट होइन संविधानको प्रक्रियाहरू अगाडि बढोस्. सम्पूर्ण अवस्थामा होइन धकेल्दाखेरि त्यति बेला यही थियो सरकारको होइन दुतिहाईको घमन. त्यति बेला नेपाली कङ्ग्रेसको सरकारको समयमा त्यति बेला होइन माओवादीले 41 बुन्दे होइन ज्ञापन पत्र दिँदाखेरि सरकारले वास्ता गरेन, जसको परिणाम मुलुकमा 10 वर्ष द्वन्द्व भयो. आज राजमा पार्टीलाई यो सरकारले होइन गम्भीरता साथ सोच्न सकेन भने हाम्रो सङ्ख्या थोरै हुनसक्छ, तर मुद्दा हाम्रो देशको राष्ट्रियताको लागि मुद्दा हो, देशको अधिकार र पहचानको लागि मुद्दा हो. हामीलाई त्यतातिर धकेल्ने प्रयास हुन्छ भने सभामुखमा हेर्दा भन्न चाहन्छु हामी अहिंसात्मक शान्तिपूर्ण आन्दोलनको पक्षधर हौँ, हामी कुनै हतियार उठाउनेवाला छैन. तर यो देशलाई मुलुकलाई ठिक ठाउँमा आज मधेसमा होइन सक्रो बलिदान दिएको छ, हजारौँ मान्छेहरूले घायल भएको छ, तर पनि हामीले आफ्नै देशमा चाहन्छौँ कि अहिंसात्मक शान्तिपूर्णको आन्दोलनको माध्यमबाट संविधानको प्रक्रियाबाट संविधान संशोधनको प्रक्रियाबाट हामीलाई पनि मूलधारमा होइन सरकारले ल्याउने अगाडि बढोस्. सरकारले अन्यथा हामीलाई राजमा पार्टीको सवालमा जसरी होइन अभिव्यक्तिहरू जसरी कटाक्ष गर्ने होइन अभिव्यक्तिहरू सरकारले दिइरहेको छ भने यो राष्ट्रको लागि दुःखद हुनसक्छ, यो देशको लागि होइन गम्भीर विषय बन्नसक्छ. त्यस कारण हामी चाहन्छौँ अहिले पनि हाम्रो मार्गलाई प्रशस्त मार्ग सरकारले बनाओस्, हामीलाई पनि यो देशको होइन मूलधारमा ल्याओस्, हामीलाई त्यसरी नै विगतमा जसरी कमजोर सम्झेर यसलाई सरकारले गर्छ भने यसको जिम्मेवारी सबै सरकारको हुन्छ. सभा महोदय, हामीले बारम्बार उठायौँ यही संसदमा उठायौँ, स्वयं सरकार प्रमुखले पनि होइन लाल आयोगको कुराहरू हामीले माग गरेका छौँ. सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक किन हिचकिचाइरहेको छ, यसबाट देखिन्छ सरकारले यो प्रतिवेदनलाई सार्वजनिक नगर्नको लागि सरकारलाई के कठिनाई र अप्ठ्यारो छ त्यसको जवाब हामीलाई चाहिन्छ. हामी चाहन्छौँ कि सभामुख महोदय कि आज यो लाल आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरोस्, नेपाली जनताले थाहा पाउनुपर्दछ, सबै राजनीतिक पार्टीहरूले थाहा पाउनुपर्दछ लागेको प्रतिवेदन के छ. हामी चाहन्छौँ कि लागेको प्रतिवेदन भयो भने यो देशमा जातीय आन्दोलनमा राजनीतिक मुद्दाको आधारमा स्वाभिमान र पहचानमा लागेका
दलहरूमाथि आज जुन प्रकारको अभियोग लगाइएको छ त्यो सबै होइन पर्दाभास हुनेछ र सरकार नाङ्गिने छ। हामीलाई छ कि त्यस कारणले सरकार नाङ्गिने अवस्था छ। सरकारको दमनले सरकारले आफ्नो गल्ती छिपाउनको लागि लाग प्रतिवेदन सार्वजनिक गर्न सकिरहेको छैन। त्यो प्रतिवेदनलाई सरकारले आजै सभामुखको माग गर्न चाहन्छु आफ्नो दलको तर्फबाट कि आजै सरकारले यसको रुलिङ हुनुपर्दछ लाल आयोगको प्रतिवेदनको बारेमा, अन्यथा सदनको कारवाहीलाई हामी सहयोग गर्न तयार छौँ, सदनको कारवाहीलाई अगाडि बढाउनको लागि हामी तयार छौँ। हामीलाई सरकारको तर्फबाट एवं सभामुख महोदयको रुलिङ हामी चाहन्छौँ कि हामीलाई पनि एउटा सहज वातावरण बनोस्, जबसम्म लाग आएको प्रतिवेदन संसदमा सार्वजनिक हुँदैन तबसम्म राजभा पार्टी यो बैठक चल्न दिँदैन। सभामुखलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।